दर्शकबिन नमस्कार। जस्ताको तस्तै सुशेष च्यानलमा यहाँहरूमा स्वागत छ। म सूर्य कुमार खा। यो चरणमा महत्त्वपूर्ण विषयलाई लिएर आएको छु, जसमा पानी, सरसफाई, फोहोर मैला व्यवस्थापनमा काम गरिरहेका निजी कम्पनी र नगरपालिका बीचमा भएको अन्तर्क्रिया जस्ता तस्तै राखेको छु। भेन्डिङ मेसिन भन्छौँ, त्यो भनेको हामीले सुरुको लक्षित वर्ग नै हाम्रो स्कुलहरूमा कार्यक्रम थ्रु नै गइराखेका छौँ। सुरुमा सरकारी स्कुल र त्यहाँका विद्यार्थी हामी सबै तहका महिलाहरूसँग चाहिँ पुग्ने प्रयास गर्दैछौँ। तर यसको ड्राइभर सही अनि हाम्रो पैसा उठाउनलाई पाएको छैन। त्यो भावनाले हामीले मेसिन पनि ल्याउन सकेका छैन। खास हामी रिसाइकल गर्ने भनेको रिसाइकल गर्न सकेका छैन। प्लस कलेक्सन, त्यसले गर्दा हामीलाई एउटा ल्यान्डफिल साइट चाहिँ अनिवार्य अहिले पनि चाहिएको छ। तपाईँ चाहिँ लगेर कहाँ पुग्नुहुन्छ? त्यो आफ्नो जग्गा छ एउटा त्यही पनि खेतमा त्यही पनि मुस्किल मापदण्डमा के गर्ने भन्ने एउटा योजना बनाइदियो होला। सबै मार्फतको अध्यक्ष भएको कारणले पनि म मार्फतको अध्यक्ष हो। त्यो त स्थानीय सरकारले हो नि त गर्ने। अब प्लस सबैले चाहिँ एकदमै चाहिँ जति हामीले पानी चाहिँ सप्लाई गर्ने सोचेका थियौँ त्यही अनुसारले चाहिँ तपाईँको के हुन्छ होला पानीको सप्लाई हुन्छ क्या। एकदमै यो चाहिँ नेग्लिजेन्स गरेर छ कि यो कुरामा, यो कुरामा चाहिँ ध्यान दिनुपर्छ। अब यो सबै तपाईँको मेन्टेनेन्समा लगानी गऱ्यो भने त खानपानी पनि डुब्छ। नगरपालिकालाई सहयोग होस्। खुल्ला देशमा 2-3 महिनाको पिरियडमा 20 लाख बराबर खाने खानेपानी 2 नम्बर र 1 नम्बर त्यो पनि सरसफाइ सम्बन्धी नै हो भन्न चाहन्छु म। हाम्रो कोसँग कुरा गर्ने भन्ने पनि हुँदो रहेछ क्या। हाम्रो किन्ने हामीले पनि हाउसिङमा काम गरिराखेका छौँ। अब घर बनाउँदाखेरि टोयलेट पछि नै अहिले जटाइसितको आफ्नै उसमा हामीले खानेपानी उसमा भनेर जुटाएको पैसा हो होइन, त्यसैको लागि नै लगानी हो। र तपाईँले हाम्रो खालको सेनिटरी प्याड हाम्रो घरभित्रै छ भने बाहिरबाट हामीले किन ल्याउने? भित्रैबाट यो जुन मापदण्डको कुरा उठेको छ, बत्तीको लाइन कहाँ राख्ने, पानीको लाइन कहाँ राख्ने, सडकको मापदण्ड कस्तो हुनुपर्ने, जबसम्म गैर सरकारले एक खालको वातावरण सिर्जना गरिदिँदैन तबसम्म नेपालका अगुवाहरू नेताहरू अन्यमा गुज्रिनु पर्ने हुन्छ। त्यसैले गैर सरकारी संस्थाको एकदम हामीलाई आवश्यकता छ। हातबन्डाको हिसाबले गर्दा गर्नुपर्ने के भयो त भने त्यहाँनिर पनि राजनीति गर्नुपर्छ। कस्तो होला यो निनाजीलाई जुन रोज बहिनी परियोजनाको स्टाफ हुनुहुन्छ, हामीलाई शिक्षा नगर शिक्षा कार्यालयमा उहाँलाई त्यही बस्ने व्यवस्था गरेका छौँ, ताकि हाम्रो कम्पनीको काम मात्रै होइन, जुन हामीले विद्यालय परियोजना विद्यालयलाई राम्रो बनाउने कुराहरू गरिराखेका छौँ, त्यसमा शिक्षा नगर शिक्षाको प्रत्यक्ष सहभागितामा काम गऱ्यो भने राम्रो होस् भनेर उहाँलाई त्यही बस्ने खालको व्यवस्था गरेर हामी काम सुरु गरेका छौँ। र अहिलेसम्म जुन स्कुलमा चाहिँ रोज बहिनी विद्यालय परियोजना सञ्चालन भएको छ, त्यहाँ हामीले निःशुल्क भेन्डिङ मेसिन भन्छौँ, त्यो भनेको सेनिटरी प्याड राखेर त्यसपछि युज गर्दाखेरि एक एक गरेर निकाल्ने, मिसयुज नहोस् भन्नको लागि चाहिँ त्यो राख्ने मेसिन हो। त्यो मेसिन हामी सेनिटरी प्याड कस्तो सेनिटरी प्याड हो त सङ्घर्ष रोजले बनाउने भन्दाखेरि हाम्रो सेनिटरी प्याड भनेको फिनिसिङ हेर्दाखेरि पनि एकदम राम्रो बट्टा चाहिँ एकदम राम्रो छ। त्यसमा त्यो भित्र अल्ट्राथिन सेलुलोज पल्प र शुद्ध कटन छ। धेरै जसो सेनिटरी प्याडहरू प्लास्टिक भएको आउँछ होइन, त्यो प्लास्टिकले चाहिँ स्वास्थ्यको लागि नराम्रो गर्ने भावनाले हाम्रो प्याडमा चाहिँ कटनको छ, त्यसमा प्लास्टिकहरू युज भएको छैन। त्यसको सोच्न सक्ने क्षमता 70 देखि 75 ml चाहिँ ब्लडले एउटा प्याडले चाहिँ सोच्छ। त्यसपछि यसको कलर चाहिँ सेतोमा छ। यो प्याकेजिङ चाहिँ जस्तो धेरै जसो प्याडहरू बाहिरबाट प्लास्टिकको कभरमा आउँछ, तर हाम्रो चाहिँ कागजको कभरमा छ होइन। त्यो कागजको कभर चाहिँ अब कुहिने पनि भयो होइन, त्यसले वातावरणलाई असर पनि नगर्ने भयो। अर्को कुरा, धेरै जसो प्याडहरूमा 6 पिस पनि हुन्छ अनि कोहीमा 8 पिस पनि हुन्छ भने हामीसँग चाहिँ त्यो बट्टामा 8 पिस प्याडहरू छ। त्यसको अब प्याडहरू चाहिँ हाम्रो जलाउनु पनि पर्दैन, माट खाल्डोमा राख्यो भने चाहिँ 180 दिनभित्र त्यो कुहिएर मल बन्छ होइन, त्यसले वातावरणलाई पनि असर गर्दैन। यस्तो खालको सेनिटरी प्याड चाहिँ सङ्घर्ष रोज ग्रुपले उत्पादन गरेको छ। अनि अब त्यसो भए यो प्याडहरू बनाएर सङ्घर्षले कसलाई बेच्न खोजिराखेको छ त? को त यसको लक्षित वर्ग भन्दाखेरि हामीले सुरुको लक्षित वर्ग नै हाम्रो स्कुलहरूमा कार्यक्रम थ्रु नै गइराखेका छौँ। सुरुमा सरकारी स्कुल र त्यहाँका विद्यार्थीहरू, त्यहाँका शिक्षिकाहरू हो। अनि दोस्रोमा चाहिँ निजी स्कुलका विद्यार्थी र त्यहाँ काम गर्ने शिक्षिकाहरू, त्यसपछि जागिरे महिलाहरू, व्यवसायमा आबद्ध महिलाहरू, समूह संस्थामा आबद्ध महिलाहरू, त्यसपछि कहीँ पनि नभएका घरै बस्ने महिलाहरू र किशोरीहरू। यसको मतलब हामी सबै तहका महिलाहरूसँग चाहिँ पुग्ने प्रयास गर्दैछौँ। तर स्टेप बाई स्टेप हामी जान खोजिराखेका छौँ। अहिले हामीले सरकारी स्कुलमा पहिलो यो रोज सेनिटरी प्याड यस्तो खालको बट्टामा आउँछ भने हामी त्यस्तो बट्टा यसमा 100 वटा हुन्छ, एक कार्टुनमा 100 पिस सेनिटरी प्याडभित्र हामी त्यस्तो खालको प्याडहरू पाउँछौँ सङ्घर्ष रोजमा। त्यो बिचमा हरियो छ, त्यो चाहिँ एन्टिसेप्टिक हो होइन।
4 दिनसम्म महिलाहरूले प्याड राख्दाखेरि कुनै पनि इन्फेक्सन नहोस् भन्नको लागि चाहिँ त्यसमा त्यो एन्टिसेप्टिक राखेको छ र त्यसलाई चाहिँ यसरी कभर गरेको हुन्छ। त्यहाँ 4 हाम्रो के अरे च्याम्बर छ, त्यसमा चाहिँ तपाईँको सेग्रिगेसन च्याम्बर एउटा छ, कम्पोस्टिङ एउटा छ, अनि तपाईँको सेलिङ एउटा छ, स्टोरेज एउटा छ। त्यो च्याम्बरहरू सबै रेडी भइसकेका छ। प्लस त्यहाँभित्रको त्यो 2 बिघाको जग्गाभित्रको बाटो पनि पिच भइसकेको छ। अनि अहिले हामीले फोहोर चाहिँ कलेक्सन गर्दैछौँ। अहिले फोहोर कलेक्सन गर्दाको त्यो 1.5 वर्ष जस्तो भइसक्यो। हामीसँग अहिले 7,000 मेम्बरहरू छ यो नगरपालिकाभित्र, जसमध्ये अब हामीसँग पैसा दिने चाहिँ जम्मा 3,000 दिन्छ। अनि त्यसले गर्दा चाहिँ हामी अहिले आर्थिक उसमा चाहिँ एकदमै चलाउन गाह्रो भएको अवस्था छ। अनि 2 करोड अनुदान तपाईँहरू एक्चुअली जानु भएको छ चलाउन थाहा भयो। त्यहाँ गएर हजुर हाम्रो संरचना हेर्नु भयो 2 बिघा जङ्गल पछाडि 2 बिघा पछाडि कस्तो भने हामी पुरै बााउन्ड्री गरेको छौँ। त्यो के भन्छ टिनले त्यसभित्र 4वटा बिल्डिङ छ। त्यो बिल्डिङ पनि कस्तो छ, त्यो सब ठाउँ पनि थुप्रो छ कि हजुर। अनि बाटो पनि पिच गरेको छ, त्यहाँ एउटा सानो बिचमा पार्क जस्तो पनि छ, अनि एउटा अफिस पनि छ। अनि अहिले 3वटा ट्र्याक्टर हाम्रो दिनमा 2 चिनी फाल्ने गरेको छ। त्यो चाहिँ भरिभरि आउँछ तपाईँको। अनि 6 ट्र्याक्टर हाम्रो फोहोर त्यहाँ गइरहेको छ। अनि एउटा ट्र्याक्टरमा 3 जना हुन्छ ड्राइभर सहित। अनि हाम्रो पैसा उठाउनलाई 5 जना छ। अनि त्यो ट्र्याक्टरमा तेल हाल्न, अनि त्यो स्टाफहरूलाई स्यालेरी दिन, त्यहाँ बस्ने एउटा सेक्युरिटी चाहियो, सुपरभाइजर चाहियो, म्यानेजर चाहियो, अकाउन्टेन्ट चाहियो। तिनीहरूलाई हामीले तलब दिन पनि नसकेको अवस्था छ। अनि संरचना त बनाइयो। अनि अब अहिले मेसिन ल्याउन चाहिँ हाम्रो नगरपालिकाबाट गरेको के भन्छ भने उसले ब्याङ्क ग्यारेन्टी मागिरहेको छ भुक्तानीको लागि। अनि त्यो भावनाले हामीले मेसिन पनि ल्याउन सकेका छैन। खासमा हाम्रो रिसाइकल गर्ने भनेको रिसाइकल गर्न सकेका छैन, जस्ट कलेक्सन गरिरहेको छौँ, डम्पिङ गरिरहेको छ। अप्सन नभएर डम्पिङ त गर्न नहुने हो, इन्भाइरोमेन्ट पोल्युसन हुन्छ। कति दिन हो त्यसको लागि चाहिँ हामीलाई चाहिँ नगरपालिकाले एउटा ल्यान्ड साइट खोज्नु पर्नेछ। अहिले तपाईँको होइन ब्याङ्क ग्यारेन्टी माग्यो उसले मेसिन ल्याउनलाई चाहिँ ब्याङ्कले ब्याङ्क ग्यारेन्टी दिन सकेका छैन। हजुर तपाईँले ब्याङ्कले कुनै काम गरेका छैन अहिले। त्यो भन्दा हामी मेसिन ल्याउन सकेका छैन। उहाँको जङ्गलमा सुरक्षित जङ्गलमा हामीले फाल्ने डम्पिङ गर्ने गरेको थियो। अब उहाँले पनि रोकेपछि अहिले हामीले त्यो फोहोर लगेर आफ्नै साइडमा फाल्ने गरेको छ। त्यही आगो लाउने गरेको छ। दुःखको कुरा। त्यसले गर्दा हामीलाई एउटा ल्यान्डफिल साइट चाहिँ अनिवार्य अहिले पनि चाहिएको छ। सहयोग र नगरपालिकाको सहयोग स्थापना भयो। त्यसपछि हामीले विधिगत रूपमा म आफै केमिस्ट पदमा कार्यरत रहेर ल्याब सञ्चालन भयो। त्यसमा अब कतिपय कठिनाइहरू यो हामीले खानेपानी संस्थाले मात्रै गर्न नमिल्ने निर्णय गर्न नमिल्ने भावनाले एउटा खानेपानी सुरक्षा योजना छ। त्यसले एउटा समन्वय गरेर एउटा रेट निर्धारण गर्नुपर्ने हामीले रेट निर्धारण गर्न सकेका छैनौँ। खानेपानी सुरक्षा योजना पनि लामो समयको बैठक गर्न सकेका छैनौँ। चल्यो अनि अहिले त के भइराखेको छ बजारमा जति छ सब चल्दै नालामा सब गर्दैछ। अनि अरू पनि 7-8 जना निकाल्दै छन्। लास्टमा अब डाउन हुँदै गइरहेको छ। अहिले त दिनमा पहिलामा दिनको 10-12वटा फाल्थे, अहिले तपाईँको दिनमा 2-3वटा मात्रै। तिमीहरूले कहाँ फाल्ला छन् अहिले? फाल्ने ठाउँ छैन। अरू धेरै भइसक्यो। त्यो पनि म अनि ढलहरू बन्दै गयो। अनि मलाई त संस्था नहेर्ने नत्र नगरपालिका हेर्ने न डाइरेक्ट पुरा नगरपालिका आजभोलि त झन् एउटा तपाईँको च्याक्कै नफेर्न सक्छ। तपाईँले लगेर कहाँ पुग्नुहुन्छ त्यो? आफ्नो जग्गा छ एउटा त्यही पनि खेतमा, त्यही पनि मुस्किल। व्यवसाय भयो, सडकलाई भयो, टेलिकमलाई भयो होइन। यो ढलपिका
अनि त्यहाँबाट चाहिँ यो निर्माण व्यवसाय सङ्घलाई एकमुष्ट राखेर र तपाईँले यो मापदण्डमा ढलहरू बनाउनु पाउने, तपाईँले यो मापदण्डमा पाइपलाइन विस्तार गर्नु पाउने भनेर सबैलाई त्यही किसिमको एउटा मापदण्ड तोक्दैछ। आफ्नो आफ्नो मापदण्ड अनुसार काम गर्थ्यो र अनि एउटाको संरचना अर्कोले काम गर्दा भत्किन्थेन होइन। तर समस्या के भयो भने हामीले पाइप हाल्दै गयौँ अनि अघि दिनपछि नाली गर्ने काम सुरु हुन्छ, त्यो सबै पाइप जान्छ। अनि त्यो भत्ताउनुमा आउँछ, त्यहाँ संस्थासँग पैसा छ कि छैन, अनि ग्राहकहरू कराउनु थाल्छन्, के गर्ने। नगरपालिकामा चाहिँ त्यसको केही सुनवाई नै छैन। हामी खानेपानी नै यता पारस्परिक खानेपानी हाम्रो स्थानीय सरकारले त हाम्रो नगरपालिकाभित्र कुन मापदण्डमा के गर्ने भन्ने एउटा योजना बनाइदिएर सबै संस्थाहरूलाई जस्तो फोहोर व्यवस्थापनमा केही समस्या देखियो, एउटा मापदण्डै नबनाएर त हो नि होइन। उहाँहरू न यस्तो भुक्तानी होइन, त्यो भएर हामी म चाहिँ खानेपानी महासङ्घको अध्यक्ष भएको कारणले पनि म कोलपुरको महासङ्घको अध्यक्ष हो। 4वटा खानेपानी मेरो माताहरू तर खानेपानी आफै पीडित छ है। अब कहीँ गएर भन्यो हुन त हो के अरे भन्ने हुन्छ, अनि त्यतिकै हुन्छ। एउटा मापदण्ड क्राइटेरिया त्यसै पनि छैन। त्यसलाई चाहिँ नगरपालिकाले अब नगरपालिकाले प्रतिनिधित्व तपाईँले गरेको हुनाले एउटा नगरपालिकाले आयोजना गरेर जस्तो उहाँ मेडलको प्याडको उत्पादन छ उहाँको त्योसँग समन्वय जस्तो गरेर कस्ता कस्ता गुणस्तरीय चिजहरू छन् त्यो मापदण्ड गरेर त्यसलाई प्राथमिकता दिने कि नदिने कि भन्ने कुरा एउटा चाहिँ त्यो त स्थानीय सरकारले हो नि त गर्ने। अब उहाँको मान्छेले गरेर भन्नु हामी खानेपानीले गरेर नि भन्ने प्रमुख निकायहरूको त त्यही हो। त्यो भएर त्यो चाहिँ सबैसँग समन्वय गरेर एउटा मापदण्ड योजना बनाइदिएपछि त्यो अनुसार आफ्नो ठाउँमा सबैले काम गर्न सजिलो हुन्थ्यो होइन। त्यतिको 6 मिटरको 4 मिटरको कति बाटो छ त्यही अनुसारले पाइपलाइन विस्तार भयो। अहिले चाहिँ सबै बाटोहरू बढाए, घरहरूले अब तपाईँको रोडको जग्गा चाहिँ सबै ढलान गरेर च्यापेर बनाएको छ। यो एन्टिक रोडको लाइनमा तपाईँको पाइपलाइन चाहिँ एउटा नयाँ हाल्नुपर्ने छ, पाइपलाइन कुनै ठाउँमै छैन। अब त्यो नगरपालिकाले चाहिँ एउटा चाहिँ तपाईँको त्यहाँको उपभोक्ता त्यहाँको चाहिँ तपाईँको बासिन्दाहरूसँग चाहिँ समन्वय गरेर त्यहाँको मात्र नभएर सबै यो टाउनभित्रको चाहिँ एरियाहरूमा समन्वय गरेर रोडको एरिया कति सेपरेट गर्ने, त्यसपछि तपाईँको कुलोको लागि कति त्यो सेपरेट गर्ने, त्यसपछि चाहिँ तपाईँको पाइपलाइन कहाँनिर विस्तार गर्ने त्यो सेपरेट गर्ने कि त्यो सेपरेट गरेपछि के हुन्छ भन्दा हामीलाई पनि सजिलो, खानेपानीलाई पनि सजिलो, पछि मर्मत गर्न पनि सजिलो हुन्छ। प्लस सबैले चाहिँ एकदमै चाहिँ जति हामीले पानी चाहिँ सप्लाई गर्ने सोचेको थियौँ त्यही अनुसारले चाहिँ तपाईँको के हुन्छ भन्दा पानीको सप्लाई हुन्छ क्या। अनि तपाईँको के छ भन्दा अब एउटा चाहिँ कुरा नगरपालिकाले चाहिँ खानेपानीलाई जस्तो विराटलाई चाहिँ एउटा वार्षिक रूपमा केही सहयोग गर्छ, त्यस्तो चाहिँ हाम्रो एउटा खानेपानीलाई चाहिँ एउटा केही पनि सहयोग गरेन। एउटा त्यो वार्षिक रूपमा चाहिँ यति बजेट चाहिँ तपाईँको खानेपानी जुन अहिले कुरा भयो नि खानेपानी ढल व्यवस्थापन यो भनेको चाहिँ एउटा अभिन्न अङ्ग हो नि त। यो कुरालाई चाहिँ हामीले व्यवस्थित गऱ्यौँ भने त रोगदेखि लिएर अब सबै कुराको चाहिँ एउटा चाहिँ तपाईँको डामाडोल भन्छ सब कुरा। स्पेसली त हामीले यो कुरामा फोकस गर्नुपर्ने हो कि खानेपानी, बत्ती, तपाईँको यो ढल व्यवस्थापन यो कुरालाई फोकस गर्नु परेमा नगरपालिका चाहिँ एकदमै यो चाहिँ नेग्लिजेन्स गरेको छ कि यो कुरामा चाहिँ ध्यान दिनुपर्छ। अब यो कुरामा ध्यान दिएर गऱ्यो भने सबै कुरा आफै ब्यालेन्स हुँदै जाने हो। अनि अर्को कुरा अब मैले यसमै जोडेँ, अब त्यो तपाईँको बाटो कुलो बनाउँदाखेरि हाम्रो पाइपलाइनहरू सब काट्यो। अब काटिसकेपछि चाहिँ त्यसलाई मर्मत चाहिँ कसले गर्ने? तपाईँको 1 किलोमिटर पाइपलाइन काट्यो भने त झन्डै त्यहाँ तपाईँको त धेरै पैसा 8 लाखै गयो भनौँ। 8 लाख चाहिँ कसले खानेपानीले चाहिँ फेरि तपाईँको सुरुमा हाल्यो, फेरि सबै तपाईँको मेन्टेनेन्समा लगानी गऱ्यो भने त खानेपानी पनि डुब्छ। एउटा संस्था हो, यो त लगभग 100% चाहिँ तपाईँको गभर्मेन्ट यो त प्रोजेक्ट होइन नि त, यसमा त सरकारी लगानी हुनु पऱ्यो नि त। सरकारी लगाउनुको लागि त तपाईँको खाने यता नगरपालिका पनि केही बजेट वार्षिक रूपमा यति मेन्टेनेन्सको लागि इस्टिमेट गर्दा तपाईँको कुलोको इस्टिमेट गरेर हुन्छ नि, त्यही सँगसँगै चाहिँ तपाईँको पाइपलाइन चाहिँ काट्यो के भयो यसको लागि यति नभएको अवस्था थियो। त्यो ठाउँमा चर्की बनाउनलाई हामीले त्यतिखेरै पनि 5,000 देखि लिएर 15,000 हामीले लगानी गरेका थियौँ कि नगरपालिकालाई सहयोग होस्, खुल्ला देशमुक्त क्षेत्र घोषणा गर्न सजिलो होस् भनेर हामी लाग्यो। त्यतिखेरदेखिको थोरै लगानीहरू मात्रै केही घरहरू बाँकी नै छ। उहाँहरूले अब मधेसीमा त्यही त हो। उहाँ हामी फिल्टर के अरे गराउन जाउँ, खुल्ला देशमुक्त क्षेत्र घोषणा गर्ने बेलामा चर्बीको कुराहरू गर्दा हामीहरूले दिएको चर्बी पनि उहाँहरूले प्रयोगै नगरेको अवस्था पनि भेटाउँछ। र अहिले खानेपानीमा पनि हामीले सँगसँगै अहिले भर्खरै यही 2-3 महिनाको पिरियडमा 20 लाख बराबरको हामीले खानेपानी 2 नम्बर र 1 नम्बरमा
20 लाखको लगानीमा खानेपानी जोइन गरेका छौँ लिएर गर्दै गर्दा अब त्यो फ्रीमा गर्न नसके पनि एउटा सेवा उहाँहरूले प्रत्येक महिना पैसा तिर्ने गरेर सहुलियत ब्याजमा 8% ब्याजमा हामीले गरेका छौँ। अब हामीले सहकारीले हामीले 10 दिँदै गर्दाखेरि पनि हामीले 8 मा लगानी गरेर भए पनि हामीले काम चाहिँ सञ्चालन गरेका छौँ। हामीले पैसाको मात्रै ठुलो कुरा नभए सेवा पनि पुर्याउनको लागि गरेका छौँ। र यो सहकारीले हामीले हाउसिङको कार्यक्रम पनि गरेका थियौँ। अहिलेभन्दा 10 वर्ष अगाडिदेखि नै सुरुवात गरेका छौँ। एउटा माटोको घर, खरको छानो भोकलाई टिनको छानो इँटाको दिवार पनि होस् भनेर सुरुमा सुरुवात हामीले 1.5 लाखबाट सुरुवात गरेका थियौँ भने अहिले 2 लाखसम्म भइसकेको छ। अबको पिरियडमा फेरि अरू माग गरेका छौँ, त्यसमा चाहिँ 5 लाख दिने भन्ने कुराहरू छ। यो चाहिँ पैसा आइसकेको छैन, हामीले गरेका छैनौँ। तर सङ्घर्षले सेनिटरी प्याड उत्पादन गर्दाखेरि त्यो पनि सरसफाइ सम्बन्धी नै हो भन्न चाहन्छु म। हाम्रो सहकारी संस्थाले चाहिँ अब कोलपुर वडा नम्बर 2 मा यसको कार्यालय छ। बाँके जिल्लाभरि नै हाम्रो कार्यक्षेत्र भए तापनि बैजनाथ र कोलपुरमा हामीले काम गरिराखेका छौँ। हामीसँग अहिले 2400 सदस्यहरू हुनुहुन्छ। ब्यालेन्स सिटको आधारमा हेर्ने भने हामी लगभग 13 करोडको ब्यालेन्स सिटमा चलिराखेका छौँ। र उयो अर्जुन सरको कुराहरू गर्दाखेरि म स्वयं नै त्यो फिल्टरको एउटा उपभोक्ता हुँ होइन। कोसँग कुरा गर्ने भन्ने पनि हुँदो रहेछ क्या। हाम्रो किन्ने जो हो त्यसैसँग कुरा गर्नु पर्यो नि त, हो कि नै भन्नुहोस् त। त्यही हुनाले अब उहाँहरू हाम्रो समस्याहरू छन्, नगरपालिकासँगै कुरा गर्नु पर्यो, अरूसँग गरेर त हुँदैन। त्यही हुनाले को चाहिँ हाम्रो ग्राहक हो त अथवा हाम्रो उपभोक्ता को हो त्यसलाई खोजेर छानी त्यही दाम पर्दो रहेछ क्या। हामीले पनि हाउसिङमा काम गरिराखेका छौँ। अब घर बनाउँदाखेरि टोयलेट अवश्य नै बन्छ होइन। पहिला टोयलेटको लागि मात्रै छुट्टै काम गर्थ्यौँ भने अहिले हाउसिङमा पनि कामहरू गरिराखेका छौँ। हाम्रा धेरै सदस्यहरू चाहिँ अब त्यो सेनिटरीका पसलहरू छ होइन, त्यस्तो खालहरूको पनि काम गरिराख्नु भएको। सरसफाइ हामी सामाजिक शाखामा गएको, हामी शाखा प्रमुख लगायत म पनि नयाँ 1 महिना मात्रै भएको छ होइन। योभन्दा अगाडि चाहिँ हामी अलरेडी शाखामा थियौँ। अनि यो वातावरण तथा यो खानेपानी सरसफाइ सम्बन्धी एकदमै अहिले गहिलेर हेरेको शाखा भनेको चाहिँ नि हाम्रो पुरुषोत्तम सर शाखा प्रमुख हुनुहुन्थ्यो। आज हुन्न, सर संयोजक हुनुहुन्छ हाम्रो कार्यपालिका सदस्यज्यू। र मैले अरू त धेरै कि अब आज यो बारे यो खानेपानीको अब सरसफाइको हाम्रो सेवा प्रदायक संस्थाले एकदमै राम्रोसित काम गर्नुभएको छ। र नगरपालिकाले सहयोगी नगरेको भन्नु हुँदैन। यो खास फोहोर मैला व्यवस्थापन नगरपालिकाले गर्न नसकेर जतासित कोर्डिनेसन गरेर होइन र एग्रिमेन्ट गरेर यो कार्य थाल्ने गरेको हो। आफूबाट सबै कुरा सम्भव हुँदैन। हामी सेवा प्रदायक संस्था लिनुपर्छ र उहाँहरूबाट काम गर्दाखेरि चाहिँ समुदायमा उपलब्धिमूलक हुन्छ है भनेर नै यो कार्य सुचारू भएको हो। योभन्दा अगाडि नगरपालिका आफैले यो हाम्रो यतातिर सामुदायिक गाविस हुँदा नै भनौँ न 68 सालमा एउटा चाहिँ त्यहाँनिर हामीले एग्रिमेन्ट गरेर 68 सालदेखि हामीले त्यहाँ फोहोर व्यवस्थापन गर्थ्यौँ कि। अनि त्यहाँ पनि अब जङ्गलमा अलिकति भयो अनि यसलाई हामीले जग्गा दिन सक्दैनौँ भनिसकेपछि नै अहिले यो जटाइसितको आफ्नै उसमा हामीले एउटा रिसाइक्लिङ गरेर चाहिँ नि हामीले फोहोर व्यवस्थापन गर्नुपर्छ भनेर यो लागेर यो एग्रिमेन्ट भएको, यो भर्खरै भएको छ होइन। र अर्को रह्यो खानेपानी। अब खानेपानीमा नगरपालिकाले सहयोगी नगरेको होइन। यहाँ भएको खानेपानीमा मलाई जहाँसम्म याद छ यो यसको उसको मेन योजना भनेकै नगरपालिका पहिला साबिक गाडी छ, अहिले नगरपालिका भएर अब गरेछ। अब 100% त अब नगरपालिकाको बजेट पनि सबैतिर भ्याउनु पर्ने भएर सायद सम्भव नभएको होला होइन। अनि त्यो खानेपानी उसमा भनेर छुट्टाएको पैसा हो होइन, त्यसैको लागि नै खर्च गरिन्छ हो। अब त्यो वार्षिक नै हो, जति पुग्छ त्यति नै नगरपालिकाले होइन। अब कार्यक्रम ल्याउनलाई अब ल्याउनु अर्जन गर्न सकियो। अनि नीति नियम अब निर्धारणका यो नीति निर्माण गर्नेमा त तपाईँ हामीले नै सल्लाह सुझाव दियो। सबै कुरा नगरपालिका पनि बितेकै हुन्न, हामी जस्तै गरेर बस्नुपर्छ। यस्तै सङ्घ संस्था सेवा प्रदायक संस्थाहरूको सल्लाह सुझाव अनुसार त्यहाँ गर्ने कुरा। अब मैले सामाजिक विकास शाखाको उसले भन्नुपर्दा हालसालै चाहिँ नि अब मैले अलिकति हेरेको त्यहाँ मैले यहाँ धेरै कुरा सुन्दाखेरि जनचेतनाको धेरै नै कमी भएको छ समुदायमा। फोहोर मैलाकोदेखि लिएर खानेपानीको स्वच्छ खानेपानी होइन, यहाँ फिल्टरका कुराहरू पनि आयो। यसमा चाहिँ नि मलाई लाग्छ सामाजिक विकास शाखाले केही काम गर्न सक्छ होइन। तपाईँहरूसितै कोर्डिनेसन गरेर त्यसको लागि जनचेतनामूलक कार्यक्रम गर्नलाई चाहिँ सामाजिक विकास शाखा हो कि। अनि सामाजिक विकास शाखामा अब तपाईँहरूको यो जुन आज भएका उसको बारेमा चाहिँ म शाखा प्रमुखसित पुर्याउने काम चाहिँ मैले गर्ने हो होइन। र एकचोटि अब हजुरले जुन यो आज बस्ने हामीले यहाँ वातावरण पायौँ, यसै गर्दा हामीले नगर प्रमुखसित पनि बस्ने व्यवस्था भयो भने अझ यो सिधै जान्छ नि त यो कुराहरू होइन।
अब त्यसको लागि अब नगरपालिकाले एउटा कार्यक्रम गर्नुपर्छ भनेर अब त्यो जनचेतना त्यही सम्बन्धी कार्यक्रम एउटा राखेर चाहिँ नि त्यसको लागि पहल गर्नलाई अब हाम्रो सामाजिक विकास शाखाको आज म आएको उसमा चाहिँ पहल गर्ने काम चाहिँ मबाट हो। अब म भन्न के चाहन्छु भने सरकारी ल्याएको अवधारणा जो छ निजी सहकारी सरकारी होइन, निजी सहकारी र सरकारीको तालमेल के कतिको मिलेको छ। सङ्घीय लोकतान्त्रिक गणतन्त्रको सरकारले जुन नयाँ कामको थालनी गर्यो त्यसमा कर्मचारीहरूको पनि पुरानो कन्सेप्ट छ र राजनीति पनि जान्छ। त्यसले गर्दाखेरि यो समस्या जुन कतिको रहने र प्रगति गरेको व्यक्तिको पनि अर्थ नराख्ने र समस्या कहाँ छन् त्यसको पनि बुझाइ नहुने भएको छ। तर यसो होइन, यो पहिलो चरणको कार्यक्रम भएको हुँदा भए तापनि अब आउने पिँढीलाई चाहिँ सहज छ। अब जटायुको कुरा गरौँ, उहाँले भन्नुभयो 2 करोड रुपियाँ खर्च गरिसक्यौँ, हाम्रा समस्याहरू थुप्रै छन्, हामीसँग मेसिन छैन भन्ने कुरा गर्नुभयो। अब त्यसका लागि त तपाईँको निजी लगानी हो र तपाईँले अब के कुरामा सम्झौता गर्नुभएको छ। अघि उहाँ सरले भन्नुभयो तपाईँको मुद्दामा के गर्ने के नगर्ने भन्ने कुरा होला। त्यसै अनुरूप त्यो समस्यालाई समाधान गर्नको लागि दूरी बढाउने होइन कि घटाउनु पर्ने। नगरपालिकाले के कमजोरी गर्यो र हाम्रो जटायुको के कमजोरी भयो भन्ने कुरालाई समीक्षा गर्नु जरुरी हुन्छ र यसलाई सरकारले जानुपर्छ। सेनिटरी प्याड, सेनिटाइजर, मास्क यी कुराहरू उठे अत्यन्तै अहिलेका जल्दाबल्दा मुद्दा हुन्। यी कुराहरूमा कालाबजारी कसैले गरेको छ कि त कमाउने दावपेच गरेको छ कि त भनेर खबरदारी गर्न पनि जरुरी छ। अब एकदम राम्रो खालको सेनिटरी प्याड हाम्रो घरभित्रै छ भने बाहिरबाट हामीले किन ल्याउने? भित्रैबाट एउटा आन्तरिक हिसाबले टेन्डर खोलेर पनि उहाँको चिजलाई ल्याउनका लागि कस्तो खालको भूमिका खेल्नुपर्छ त्यो पनि गर्नु पर्यो। र आएका चिजहरू उहाँहरूलाई त्यो खालको चेतना पनि छैन, प्रशिक्षण पनि दिएन, गम पकाइदिनु त्यो पुगेर बसेको अवस्था छ। हो, यो हुन नदिनका लागि र डुप्लिकेसन पनि परेको छ। यो हुन नदिनका लागि हामीले सबैले सरकारवाला सबै सचेत भएर लाग्यो भने तपाईँहरूको जुन एउटा उद्यम छ त्यो सफलताको बाटोतिर पनि जान्छ र हामी ठगीबाट पनि बच्छौँ। र यो जुन मापदण्डको कुरा उठेको छ, हाम्रो सरले भन्नुभयो मापदण्डको कुरा। अब यो मापदण्डको कुरा त यो नयाँ कृत्रिम विकास हुँदैछ अनि त्यसको सँगसँगै विनाश पनि हुँदैछ। यो स्वाभाविक कुरा हो, अस्वाभाविक होइन। फेरि सिक्ने कुराबाट परिपूरक कोही पनि छैन। काम गर्दै जाने अनि सुधार्दै जाने अगाडि बढ्ने प्रक्रिया हो। त्यसले गर्दा हो समस्या जताततै आएको छ। बत्तीको लाइन कहाँ राख्ने, पानीको लाइन कहाँ राख्ने, सडकको मापदण्ड कस्तो हुनुपर्ने र संरचना निर्माण कस्तो हुनुपर्ने भन्ने कुरा छताछिल्ल छ। त्यो बाँड्दाखेरि हामीले दिन प्रतिदिन समस्या भोग्दै जानु परेको अवस्था हो। अलिकति वृहत तरिकाले राख्नुपर्ने देखिन्छ। सरकारी भनेको आफैमा सम्पन्न हुँदैन, त्यो खालि एउटा नेतृत्व गर्ने मात्रै पन्थी हो। र जबसम्म गैर सरकारीले हातेमालो गर्दैन, जबसम्म गैर सरकारले एक खालको वातावरण सिर्जना गरिदिँदैन, तबसम्म नेपालका अगुवाहरू नेताहरू अन्यमा गुज्रिनु पर्ने हुन्छ। त्यसैले कतिपय साथीहरूको बुझाइ के छ भने होइन गैर सरकारी संस्था त यस्तै हुन् भन्ने खालको कन्सेप्ट छ। तर गैर सरकारी संस्थामा प्रवेश भएको भए यहाँसम्म नेपाल सायद पुग्थेन। त्यसैले गैर सरकारी संस्थाको एकदम हामीलाई आवश्यकता छ। गैर सरकारी संस्थाले सपोर्ट सहयोग नगरेसम्म हामी गर्न केही पनि सक्दैनौँ। र यो कार्यक्रममा जुन तपाईँहरूले प्रश्न गर्नुभयो त्यो मैले सहज तरिकाले लिएको छु। वास्तवमा खानेपानीको बारेमा 3वटा सङ्घीय संरचना छन्। भागभन्डा पुरानै पाराले हुन्छ। केन्द्रको अधिकार वडामा भन्ने कुरा आयो, व्यवहारमा छैन। अब भागभन्डा गर्दा 100 करोड केन्द्रमा रहने भयो, 50 करोड प्रदेशमा आउने भयो अनि 1 अर्ब चाहिँ नगरपालिकामा आउने भयो। भागभन्डाको हिसाबले गर्दा गर्नुपर्ने के भयो त भने त्यहाँनिर पनि राजनीति गर्नुपर्छ। कस्तो होला? जसको पहुँच पछि पुग्यो त्यसले तिनै तहको बजेट भित्राएर खानेपानीको काम गराएको छ।
जस्तो पहुँच पकड छैन त्यो व्यक्ति त चाहिँ नगरपालिकाले देला अनि पास गराउनु कति छ र थोपा बजेटले हुन्छ हुँदैन गुनासो आए स्वाभाविक हो तर हामीले जे छ त्यही त दिने हो अरू धान गर्न सक्दैन त्यसकारण समस्याको रूपमा रहेको छ र यो एकदमै महत्त्वपूर्ण एजेन्डा हो यो एजेन्डालाई हामीले खेलवाड ठान्नु हुँदैन यसैमा हाम्रो जीवन छ म यति भन्दै